सरकारी जग्गा अतिक्रमण गरेर घर बनाउने, भवन बनाउने, दोस्रो पनि बाँसबारीको जग्गा 43-44 सालमा बिक्री गरेर खाने भन्ने कुरा यो निकै ठुलो डरलाग्दो कुरा हो। जग्गा फिर्ता गरेर मात्र हुँदैन, सरकारले उचित कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। भ्रष्टाचार किन बढ्यो, के कारणले बढ्यो, दोषीको किन कारबाही भएन? राजालाई राजनीति गर्न रहर लागेको छ भने ज्ञानेन्द्रकै नाउँमा पार्टी खोले भो, ज्ञानेन्द्रलाई सपोर्ट गर्ने को हुन्, आगामी निर्वाचनमा चुनाव लडे भो। लोकतन्त्र भनेको लुटतन्त्र होइन। सडकमा कहाँ बौला कुकुर बौलाउँदै हिँड्छ भन्ने कुरा युवासँगको जिम्मा होइन। त्यो बौला कुकुरलाई नियन्त्रण गर्ने कुरा अब बालेन जस्ता मेयरहरू छन् काठमाडौँमा। अब हाम्रो कार्यक्रममा के तत्त्वहरू सिङ जुधाउन आएका थिए, तिनका सिङ भाँच्यो भन्ने लाग्छ हामीलाई चाहिँ। अब फेरि पनि हाम्रो कार्यक्रममा कसैले सिङ जुधाउन आयो भने त हामी सिङ भाँच्न पर्ला। भ्रष्टाचारीलाई नङ्ग्याऊ र भ्रष्टाचारीलाई कानुन सम्मत रूपमा कडा कारबाही गर्ने वातावरण निर्माण गरौँ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो दाजु र आफ्नो वंशको नाश हुँदा एक शब्द पनि दाजु र दाजुको परिवारका बारेमा न्याय दिनुपर्छ भनेर कहीँ कतै बोलेको हामीले सुनेनौँ। प्रधानमन्त्री प्रचण्डले यसको छानबिन गर्छु भन्नुभएको छ। साँच्चीकै छानबिन गर्ने हो भने म उहाँलाई स्याल्युट गर्छु, उहाँको हिम्मतलाई म साथ दिन्छु। तर मलाई लाग्दैन उहाँले यसलाई छानबिन गर्नु होला र सत्य तथ्य उजागर गर्नु होला भन्ने कुरा। ज्ञानेन्द्र त ओरिजिनल राजा त हुँदै होइनन्। ओरिजिनल राजा वीरेन्द्र उनको वंश त नाश गरिहाल्यो। अब डुप्लिकेट राजा फेरि आउनु खोजेका हुन् भने यो सम्भावना म देख्दिनँ। आज हामी एउटा गहन विषयवस्तुमा छलफल गर्छौँ। गहन आजको विषयवस्तु भनेको हाम्रो देश नेपालमा भ्रष्टाचार किन बढ्यो, के कारणले बढ्यो, दोषीको किन कारबाही भएन? आजबाट रिपोर्टर्स क्लब नेपालको एउटा अभियान सुरु हुन्छ। आजबाट सबै सञ्चारकर्मीलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रो अभियान भनेको भ्रष्टाचार विरोधी अभियान आजबाट सुरु हुन्छ। अब हामी यो देशको भ्रष्टाचारीहरूलाई नङ्ग्याउने छौँ र आज हामी यो देशको तस्करीहरूलाई कारबाही गर्नको लागि वातावरण बनाउने छौँ। आज हामी यो देशको सरकारी जग्गा हिनामिना गर्नेहरूलाई कडा कारबाहीको लागि वातावरण निर्माण गर्नेछौँ र सरकारी जग्गा अतिक्रमण गरेर घर बनाउने, भवन बनाउने र लुट्नेहरूलाई, लोकतन्त्र भनेको लुटतन्त्र होइन। लोकतन्त्र भनेको जनताको शासन व्यवस्था हो। लोकतन्त्र भनेको दुई चारजना नेताहरूको व्यवस्था होइन। त्यसैले रिपोर्टर्स क्लबले सिस्टमको लागि लड्यो। रिपोर्टर्स क्लबले पद्धति र एउटा ऐन कानुन र संविधान निर्माणको प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अब हाम्रो एउटा अभियान छ, जबसम्म यो देशमा भ्रष्टाचार अन्त्य हुँदैन विकास असम्भव। त्यसको लागि एउटा राष्ट्रिय सहमति, राष्ट्रिय एजेन्डा। आज हाम्रो देशको भ्रष्टाचार, यो महारोग, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट तपाईँले पढ्नुभयो, कस्तो अवस्था छ देशको, हेर्नुहोस् त कति डरलाग्दो छ। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर सबै सञ्चारकर्मीलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, अब एउटा अभियान सुरु गरौँ, हामी सबैले गरौँ। यो देशमा एकपटक भ्रष्टाचारीहरूलाई नङ्ग्याउने काम सञ्चारकर्मीको हातमा छ। यदि सञ्चारकर्मी एक भएर लाग्यो भने भ्रष्टाचारीहरूको मुटु थर्कने छ र तपाईँहरू जस्ता सफल सञ्चारकर्मीले अहिले जनमत बनाउने भनेको तपाईँहरूको हातमा छ। तपाईँहरूको हातमा छ। म तपाईँहरूको साथमा छु। जस्तो सुकै चुनौतीपूर्ण अवस्थामा पनि म नेपालको सञ्चारकर्मीलाई साथ दिन तयार छु। एउटा अभियान सुरु गरौँ, भ्रष्टाचारीलाई नङ्ग्याऊ र भ्रष्टाचारीलाई कानुन सम्मत रूपमा कडा कारबाही गर्ने वातावरण निर्माण गरौँ र अब अभियान रिपोर्टर्स क्लब नेपालले सुरु गर्नेछ। त्यसैले आजको कार्यक्रममा हामी महेश बस्नेतजी आउँदै हुनुहुन्छ। सारा जनता निराश छन्। युवाहरू विदेश पलायन हुने क्रम एकदम तीव्र गतिमा बढिरहेको छ। त्यो भएको हुनाले यो यथास्थितिवादी 5 दलीय गठबन्धन र वर्तमान सरकारको विरुद्ध हामी सशक्त आन्दोलनको उद्घोष गर्दैछौँ, घोषणा गर्दैछौँ। दोस्रो
अहिले पुनरुत्थानवादी शक्तिहरू फेरि नयाँ ढङ्गले टाउको उठाउन खोजेका छन्। विभिन्न काण्डमा फँसेकाहरू, विभिन्न खालका बैंकका ठगहरू, अराजकहरू फेरि राजा ल्याउन सकिन्छ भन्ने ढङ्गले पूर्व राजा ज्ञानेन्द्रलाई उकास्न खोजिरहेका छन्। आज फेरि पूर्व राजा वीरेन्द्रको वंशनाशको प्रश्न फेरि मुखर भएर आएको छ। प्रधानमन्त्री प्रचण्डले त्यसको छानबिन गर्छु भन्नुभएको छ। मलाई लाग्दैन प्रचण्डले यसको हिम्मत गर्नु होला भन्ने। माधव नेपालले त यसको बारेमा बोल्नु कुरा उचित होइन भन्नुभएको छ। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, माधव नेपाल प्रमुख प्रतिपक्षी दलको नेता हुँदा दरबार हत्याकाण्ड जस्तो भयङ्कर काण्डको एउटा रचना गरियो। त्यतिखेर उचित छानबिन गर्नुपर्छ भनेर जनताले आवाज उठाए। माधव नेपाललाई छानबिन समितिमा राखियो। माधव नेपाल छानबिन समितिबाट पहुँचे र उनी राजालाई दाम चढाउँदै त्यतिखेरको शाही शासन जो ज्ञानेन्द्रले झन्डै 6 वर्ष चलाए, त्यतिखेर दाम चढाएर उनी प्रधानमन्त्रीको निवेदन हाल्न गए। त्यही भएर उनलाई गम्भीर नैतिक प्रश्न छ भन्ने मलाई लाग्छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो दाजु र आफ्नो वंशको नाश हुँदा एक शब्द पनि दाजु र दाजुको परिवारका बारेमा न्याय दिनुपर्छ भनेर काहीँ कतै बोलेको हामीले सुनेनौँ। बरु उल्टो अहिले यो विषय मलाई दोष लाग्यो, भ्रम फिजाइयो भन्ने ढङ्गले बोलेको सुनियो। प्रधानमन्त्री प्रचण्डले यसको छानबिन गर्छु भन्नुभएको छ। साँच्चीकै छानबिन गर्ने हो भने म उहाँलाई स्याल्युट गर्छु, उहाँको हिम्मतलाई म साथ दिन्छु। तर मलाई लाग्दैन उहाँले यसलाई छानबिन गर्नु होला र सत्य तथ्य उजागर गर्नु होला भन्ने कुरा। यसैले आज यो मुलुकमा राजतन्त्र ल्याउन सकिन्छ भन्ने ढङ्गले जुन अभियान चलेको छ, राजतन्त्र, संवैधानिक राजतन्त्र ल्याएर मुलुकका सारा समस्यालाई समाधान गर्न सकिन्छ भन्ने ढङ्गले जुन भ्रम फिजाएको छ, यो सबै गलत हो। विशेष गरेर 40को दशकमा नेपालको अर्थतन्त्र डामाडोल भएपछि ONF-ले, अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमा चाहिँ नि आर्थिक उदारीकरणको नीतिलाई लागू गर्नुपर्छ भन्ने जुन पोलिसी ल्यायो, त्यो पोलिसीमा तत्कालीन पञ्चायतले सहमति जनाएर नेपालका सारा उद्योग धन्दाहरू निजीकरणको अभियानमा गए। त्यो पोलिसीलाई पछि महेश आचार्य र रामशरण मत जस्ता अर्थमन्त्रीहरूले बोके। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा यी पोलिसीहरू कार्यान्वयन भए र आज अरुण चौधरी जस्ता व्यक्तिहरू र असङ्ख्य घोटालाका काण्डहरू, असङ्ख्य उद्योगहरू निजीकरण गर्ने कुरामा तत्कालीन पञ्चायती व्यवस्था अथवा राजा, तत्कालीन नेपाली काङ्ग्रेसको सरकार बडो जिम्मेवार छ। यो कुरालाई बडो व्यवस्थित ढङ्गले बुझ्नुपर्छ। तत्कालीन सोभियत सङ्घ, चाइना जस्ता मुलुकहरूले अनुदान दिएर सञ्चालनमा आएका सारा उद्योगहरू बन्द गर्ने कुरामा उहाँहरूको भूमिका छ र कौडीको मूल्यमा 26 लाखको मूल्यमा 10 रोपनी बाँसबारीको जग्गा 43-44 सालमा बिक्री गरेर खाने भन्ने कुरा यो निकै ठुलो डरलाग्दो कुरा हो। म जग्गा फिर्ता गर्छु भनेर भनेका छन् र त्यो गर्नुपर्छ भन्नुभयो ऋषि धमालाजीले। यस्ता अपराधिक कर्ममा संलग्न भएका मान्छेहरूलाई जग्गा फिर्ता गरेर मात्र हुँदैन, सरकारले उचित कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। नत्र यस्ता घोटाला गर्नेहरूले म जग्गा फिर्ता गर्छु भनेर उन्मुक्ति पाउने स्थिति बन्यो भने यस्ता घोटाला गर्ने मान्छेहरूले अझ ठुलो प्रश्रय पाउँछन्। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने पुनरुत्थानवादी शक्तिहरू राजालाई फिर्ता ल्याएर यो मुलुकमा फेरि समृद्धि आउँछ भन्ने सपना यो खाली कोरा सपना मात्रै हो। लोकतन्त्रको विकल्प भनेको समुन्नत लोकतन्त्र हो, सुदृढ लोकतन्त्र हो। हामीले यो लोकतान्त्रिक पद्धतिमा गरेका अभ्यासहरूका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने विधि हो। लोकतन्त्रको विकल्प भनेको राजतन्त्र होइन। र फेरि राजालाई राजनीति गर्न रहर लागेको छ भने हाम्रो संविधानले बडो स्पष्ट व्याख्या गरेको छ। ज्ञानेन्द्रकै नाउँमा पार्टी खोले भयो, ज्ञानेन्द्रलाई सपोर्ट गर्ने को हुन् ती सबै उनको झगडा मिलाइदिए भयो, आगामी निर्वाचनमा चुनाव लडे भयो। होइन भने 2-4 व्यक्तिहरूलाई उचालेर 2-4 साना पार्टीहरूलाई उचालेर फेरि म चाहिँ सत्तामा आउन सक्छु भन्ने सपना ज्ञानेन्द्रले बोकेका हुन् भने ज्ञानेन्द्र त ओरिजिनल राजा त हुँदै होइनन्। ओरिजिनल राजा वीरेन्द्र उनको वंश त नाश गरिहाल्यो। अब डुप्लिकेट राजा फेरि आउनु खोजेका हुन् भने यो सम्भावना अब देख्दिनँ। त्यसै गरी अर्को प्रवृत्ति भनेको पपुलिस्ट प्रवृत्ति। आफूलाई कुनै सिद्धान्त, विचार, नीति र कार्यक्रमबाट गाइडेड गर्ने होइन, आफूमा पपुलिस्ट कुराहरू गर्ने, जनताका भ्रममा रमाउने, जनतामा निराशा बाँड्ने, सोसियल मिडियाका असङ्ख्य आजको सूचना प्रविधिको दुरुपयोग गर्ने यो एउटा प्रवृत्ति आज देखिएको छ। यो प्रवृत्ति पनि आजको समस्याको समाधान दिन सक्ने र विकल्प दिन सक्ने प्रवृत्ति हो भन्ने मलाई बिल्कुल लाग्दैन। त्यही भएर नेपालको निर्वाचनसित सम्बन्धित कानुनमा दुईटा कुरा नराखेको कारण यो प्रवृत्तिले प्रश्रय पायो भन्ने लाग्छ मलाई। एउटा, राजनीतिक स्थिरता बिना सुशासन र विकास सम्भव छैन भन्ने निष्कर्षमा हामी सबै पुगेका हो भने अब हामीले बहुदलीय व्यवस्थाबाट 2 दलीय व्यवस्था अथवा 2 गठबन्धन निर्माण गर्ने कुरालाई ग्यारेन्टी गरियो भने
मलाई लाग्छ राजनीतिक स्थिरता बन्ने छ, दलहरू खोज्ने होडबाजीहरू अन्त्य हुन्छ। अहिले हामी सुन्दैछौँ अनेक खालका व्यक्तिहरूले फेरि नयाँ नयाँ दल खोल्न खोज्दैछन्। त्यसले राजनीतिक अस्थिरता दिने मात्र हो, त्यसले विकासलाई सपोर्ट गर्दैन। दोस्रो कुरा, हामीले अबको मतपत्रमा नो भोटिङको प्रावधानलाई राख्नुपर्छ। नो भोटिङको प्रावधान राखिदियो भने नयाँ शक्ति जस्ता पार्टीहरू, स्वतन्त्र भन्ने नामका पार्टीहरू र अनेक खालका व्यक्तिहरू, स्वतन्त्रका का नाममा आएका व्यक्तिहरू आउने स्थिति बन्दैन। त्यही जनताको निराशाको भोटलाई जसरी नानी मिया दाहालले ऊ बेलामा लिएकी थिइन् 42 सालतिर जस्तो लाग्छ, त्यसै गरी अहिले पनि नानी मिया दाहाल प्रवृत्तिहरूले मुलुकको विकास गर्न सक्छु भनेर भनिरहेका छन्। यो कुरा म देख्दिनँ। त्यस्ता प्रवृत्ति बोकेका व्यक्तिहरूका असङ्ख्य काण्डहरू, असङ्ख्य आपराधिक कर्महरू, असङ्ख्य गतिविधिहरू प्रकट भएका छन्। जनताहरू त्यो भ्रममुक्त पनि हुँदैछन् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो यथास्थितिवादी प्रवृत्ति, यो पुनरुत्थानवादी प्रवृत्ति र यो पपुलिस्ट अथवा नवउदारवादी प्रवृत्ति, यो तिनटै प्रवृत्तिले मुलुकको विकास हुन सक्दैन। नेकपा एमाले जो मैले वेद प्रकाश त्रिपाठीको एउटा अहिले पछिल्लो किताबको बारेमा पनि चर्चा भएको सुने धेरै ठाउँमा, नेपालमा नेकपा एमालेलाई बचाउनुपर्छ भन्ने एङ्गलबाट उहाँले लेख्नु भएको छ। त्यसमा उहाँले के तर्क गर्नुभएको छ भने नेपालका राष्ट्रिय शक्तिहरू चाहिँ सबै नेपालीले चलाएको छ कि विदेशीले चलाएको छ थाहा छैन, र कोही छ भने पनि निकै कमजोर छ। नेपाली सेना कहाँबाट चलेको छ थाहा छैन, न्यायालय कहाँबाट चलेको छ थाहा छैन, सरकार कहाँबाट चलेको थाहा छैन, प्रहरी प्रशासन कहाँबाट चलेको थाहा छैन। त्यसो भएको हुनाले सबैभन्दा सङ्गठित शक्ति भएको र एउटा राष्ट्रवादी अभियानमा हिँडेको र सही मूल्य मान्यता बोकेको पार्टी नेकपा एमाले हो। त्यसो भएको हुनाले म कम्युनिस्ट नहुँदा पनि एमाले भित्र रहेका असङ्ख्य प्रवृत्तिहरूलाई, कमजोरीहरूलाई सच्याएर नेकपा एमाले सही बाटोमा हिँडाउनुपर्छ भन्ने एङ्गलबाट उहाँले त्यो लेख्नु भएको छ। यस बारेमा म नेकपा एमालेको तर्फबाट यहाँ बोलिरहँदा हामीभित्र रहेका कतिपय कमजोरीहरू जो तपाईँहरूले देखाइदिनु भएको छ, बौद्धिक वर्ग अथवा चाहिँ बुद्धिजीवी साथीहरूले देखाइदिनु भएको छ, त्यसलाई सच्याउँदै नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा विकास गर्दै यसको सङ्गठन निर्माण गर्ने कुरा, यसमा विविध खालका, विविध क्षेत्रका विविध बुद्धिजीवी साथीहरू, अभियन्ता साथीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, विविध पेसा कर्मी साथीहरू सबैलाई समेट्दै सबैहरूको राय लिँदै एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउँदै आगामी निर्वाचन, हामीले भन्न त मिसन 84 भनेका छौँ, अब हाम्रो मिसन 84लाई अरूले पनि कपी गर्न थालेका छन्। त्यो केही छैन, राम्रो कुराको कपी भइहाल्छ। मिसन 84 होला अथवा कहिले होला, आउँदो निर्वाचनमा नेकपा एमालेलाई बहुमत दिलाउने ढङ्गले हामी लागेका छौँ। त्यही भएर वर्तमान अवस्थामा सत्ताको गठबन्धनलाई तोड्ने र हामी सत्तामा जाने कुरामा चाहिँ हाम्रो कुनै इन्ट्रेस्ट छैन। हामी चाहिँ मुलुकमा बलियो राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई बनाउने, जनताको सामाजिक न्यायको काममा, जनताका हकितका कुरामा, जनतालाई समृद्धि र विकास दिने कुरामा दबाब सिर्जना गर्ने ढङ्गले हामी लाग्छौँ। सदनदेखि सडकसम्म हाम्रो पार्टीको त्यही भूमिका हुन्छ। मैले यिनै कुरा तपाईँहरूको सामु राखेँ। एउटा प्रश्न सोध्न चाहे भने चाहिँ हजुर, तपाईँ बारम्बार सरकारमा चाहिँ गइराख्नु भएको छ। योभन्दा अगाडि यति बेला होइन कि योभन्दा अगाडि बारम्बार सरकारमा गइराख्नु भएको छ। 3 वर्ष चाहिँ 3.5 वर्ष केपी शर्मा ओलीले जसरी सरकार चलाउनु भएको थियो, त्यति बेला चाहिँ पूर्व राजालाई चाहिँ किन कारवाही गर्न नसक्नु भएको छ? अहिले भनिराख्नु भएको छ अहिलेको सरकारले पनि कारवाही गर्न सक्छ सक्दैन मलाई विश्वास छैन, तपाईँ आफैले भनिराख्नु भएको छ। तर तपाईँ स्वयं आफै सरकारमा भएको बेलामा चाहिँ उहाँ अहिले यसरी जनता सामु गइराख्नु हुँदैन थियो, कारवाही गरिदिएको भए जनताले त प्रश्न थाहा पाउँथ्यो नि त, किन कारवाही नगर्नु भएको? पूर्व राजालाई कारवाही गर्नुपर्छ भन्ने मान्यता नेकपा एमाले बोकेको छैन। विशेष गरेर 47 सालको संविधान निर्माण गर्दा पनि त्यतिखेर हामीले 27 बुँदे असहमति जाहेर गरेका थियौँ र तत्कालीन महासचिव कर्णेल मदन भण्डारीले राजा संवैधानिक रूपमा बस्छन् भने, हुन त राजा पाल्नु भनेको हाम्रो लागि सेतो हात्ती पाल्नु सरै हो, तर पनि धेरै चुचुरमुचुर गर्दैनन्, धेरै आँखा चम्काउँदैनन् भने राजालाई संवैधानिक बनाउने कुरामा 27 बुँदे असहमति राखेर जाने भनेर हामीले सहमति गरेकै हो। जब लोकतन्त्रभित्रका असङ्ख्य विकृतिहरू देखिन थाले पछाडि माओवादीले कथित जनयुद्ध सुरु गरेर 17,000 मान्छे मारिसके पछाडि पूर्व राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डको समेत लाभ लिएर माघ 19 को जुन घटना उनले घटाए, त्यस पछाडि ज्ञानेन्द्रमाथि गम्भीर प्रश्न उठ्यो र आम जनताले चाहिँ 62 दिसको आन्दोलन गरेर त्यो आन्दोलनबाट राजतन्त्र सदाको लागि फालियो। सदाको लागि फालिरहँदाखेरि पनि शीतल निवास लगायतका कतिपय ठाउँहरू उनलाई दिएकै हो, उनले गरेका व्यापारहरूमाथि प्रश्न नउठाएकै हो। यद्यपि उनका व्यापारिक साझेदारहरूको कुरा गर्ने हो भने, उनको श्री सम्पत्तिको कुरा गर्ने हो भने त्योमाथि असङ्ख्य प्रश्न उठ्छ। होइन, मैले जिज्ञासा बुझेँ, ज्ञानेन्द्रलाई कारवाही गर्नुपर्छ भन्ने एमालेको माग होइन। ज्ञानेन्द्र अहिले पनि राजनीतिमा आउन्, पार्टी खोलेर आउन्, अध्यक्ष भएर आउन्,
कुमार के अरे हाम्रो राजेन्द्र लिङ्गदेलदेखि रविन्द्र मिश्रहरू प्रकाश शरण के अरे प्रकाश चन्द्र लोहनीहरूलाई मिलाएर होइन को अपराधिक प्रवृत्तिहरू छन् तिनका नाम लिँदा पनि मलाई अलिक झ्याउनै लाग्छ म तिनका नाम लिन ती सबैले मिलाएर राजा हुन् होइन राजाको पार्टी खुलोस् शुभकामना हजुर मदन भण्डारीज्यूको हत्यारा कहिले पत्ता लाग्छ मदन भण्डारीको हत्यारा पत्ता लाग्छ नै अब सवाल के हो भन्दा विभिन्न खालका साम्राज्यवादी शक्तिहरू र तत्खेर सत्ताका ताबेदारहरू समेतको संलग्न भएको हुनाले विषय जटिल छ र गिरिजा प्रसाद कोइरालाका नाम समेत मुसेर तत्कालीन गिरिजा प्रसाद कोइरालाका सल्लाहकार उमेशजी के अरे उमेशको थर उमेश आचार्य होइन उमेशजीले चाहिँ जुन कुरा उजागर गर्नुभएको छ मलाई लाग्छ दासढुङ्गा हत्याकाण्डको विषय चाहिँ उहाँको बयानको आधारमा छानबिन गर्ने पर्याप्त आधारहरू छ र त्यो विषय चाहिँ पत्ता लाग्छ पत्ता लाग्छ त्यो त यस्तो हुन्छ नि यस्ता षड्यन्त्रपूर्ण भएका घटनाहरू र विभिन्न खालका अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूसँग मिलेर तत्कालीन सत्तासँग मिलेका घटनाहरू रहस्यमय नै हुन्छन् पत्ता त लाग्दैन तर म फेरि पनि भन्छु उमेशजीले दिएको बयानको आधारमा दासढुङ्गा हत्याकाण्डको छानबिन गर्नुपर्छ र त्यो आधारमा छानबिन गर्दा पत्ता लाग्ने आधारहरू र पत्ता लाग्ने एउटा चाहिँ विश्वासहरू चाहिँ पलाएको छ तपाईँले बेला बेलामा चाहिँ युवा सङ्घका तपाईँ कार्यकर्तालाई के भन्नुहुन्छ भने तिमीहरू जाऊ ठोक कुट जे गर्छ गर पर्यो भने म बेहोर्न तयार छु भन्नुहुन्छ तर धादिङमा चाहिँ तपाईँकै कार्यकर्ता चाहिँ कुटाकुट भएर हातै भाँचिएछ के भन्नुहुन्छ यो विषयमा हामीले कसैलाई पनि जाऊ कुट हामी बेहोरा भनेर भन्दैनौँ अब त्यसमा तपाईँहरूले मिलाएर हालिदिनुहुन्छ तपाईँको इच्छालाई अनुसारको भिडियो त्यो भएर देखिन्छ हामीले बोलेका सबै हाल्ने हिम्मत छैन तपाईँसँग त्यही भएर तपाईँले आधा मात्र हाल्नुहुन्छ हामीले के भनेका छौँ भने सत्ताको आडमा हामीले गर्न खोजेका गतिविधिहरू माथि विशेष गरेर निर्वाचनका दौरानमा स्याङ्जामा तपाईँ वर्तमान कानुन मन्त्री धनराज गुरुङजीको निर्वाचन क्षेत्र चापाकोटमा गएर हेर्नु भने मरेका मान्छेहरू भोट हाल्न आए विदेश गएका मान्छेहरू एकाएक त्यहाँ भोट हाल्न आए त्यो भोट हाल्न हुँदैन भन्दा एमालेका कार्यकर्ताहरूमाथि व्यापक रूपमा आक्रमण भयो त्यस्ता खालका आक्रमणहरू भइरहँदा हामीले सरकार र प्रहरी प्रशासनसँग सहयोग माग्ने स्थिति बन्यो त्यहाँको एमाले सहयोग नदिने स्थिति हुँदा आफ्नो ज्यानको सुरक्षा गर्ने मौलिक अधिकार हो त्यस्तो अवस्थामा तपाईँहरूले प्रतिरोध गर्नुपर्ने एउटा बाध्यता हुन्छ त्यस्तो भने प्रतिरोध गर्नुहोस् भनेर हामीले बोल्छौँ अगाडिको खण्ड सबै काटिन्छ र प्रतिरोध गर्नुहोस् भन्ने शब्द मात्रै हालिन्छ यो चाहिँ हामीमाथि भएको तपाईँले गरेको अन्याय हो त्यसै गरी विविध खालका प्रवृत्ति बोकेका मान्छेहरूले हामीसँग कार्यक्रम जुदाउने हाम्रा साथीहरूमाथि आक्रमण गर्ने हिँडिरहेको बेलामा मोटरसाइकलमाथि एट्याक गर्ने खालका प्रवृत्ति देखियो प्रहरीसँग हामीले अनुरोध गर्दा उल्टो प्रहरीले चाहिँ जान नहुने बाटोतिर देखाइदिनु जता जुलुस छ त्यतै जाऊ भने देखाइदिने खालको प्रवृत्ति हामीले मङ्सिरमा पनि बिहोर्यौँ त्यस पछाडि हाम्रो कार्यकर्ता पङ्क्तिलाई त्यस्तो स्थिति आयो भने चाहिँ आफ्नो सुरक्षा आफैले गर्नुपर्छ है सचेत हुनु किनभने यो वर्तमान गठबन्धन सरकार पनि अराजकतावादीहरूसँग मिलेको छ र यिनीहरूले हाम्रो सुरक्षा दिँदैन यो पनि आग्रह र आवेशमा छ र यसले हामीलाई दमन गर्न सक्छ त्यसो हुँदाखेरि आफ्नो सुरक्षा आफै गर भन्ने एङ्गलबाट हामीले दिएको प्रशिक्षणलाई तपाईँले गलत ढङ्गले व्याख्या गर्नुभएको छ अब हाम्रो पार्टीको जीवनभित्र कहिलेकाहीँ अन्तर्विरोध प्रकट हुँदाखेरि काहीँ अलिकति झडपै हुने स्थितिमा पनि देखिन सक्छ त्यो देखिएका छन् त्यो कुरा हामी स्वीकार्छौँ तर त्यस्तै लोकतान्त्रिक अभ्यास हामीले जुन गरिरहेका छौँ लोकतान्त्रिक अभ्यास गर्ने क्रममा वाद विवाद र अन्तर्विरोधहरूलाई व्यवस्थित ढङ्गले राख्नुपर्ने हो यो चाहिँ हामीले सिकाएका कारणले होइन आजको सोसियल मिडिया र कतिपय मिडियाहरूले फिजाएको अराजकताका कारणले र बौद्धिक अराजकतावादी तत्त्वहरूले उचालेका कारणले यही रिपोर्ट्स क्लबमा हो महेन्द्र यादवजी बोलेर जाँदाखेरि खुकुरी हान्ने स्थिति बनेर केही युट्युबे साथीहरू खुकुरी लिँदै इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो अब नेपाल अलि कमजोर कानुन भएर मात्रै हो नत्र त्यो खुकुरी हान्नेले जत्तिकै सजाय चाहिँ त्यो खुकुरी हान्नेको इन्टरभ्यू लिने युट्युबे साथीहरूले पनि गर्नुपर्थ्यो अब नेपाल कमजोर भएर यस्ता कानुनले कार्यान्वयन गर्न सक्दैन त्यही भएर मुलुकलाई अराजकता बनाउने कुरामा चाहिँ आजको सोसियल मिडिया र केही सीमित है फेरि सबैलाई भन्दिनँ यहाँ यत्रो धेरै क्यामेरा छ तपाईँहरूको अपमान गर्दिनँ म केही सीमित युट्युबे साथीहरूको कारणले मुलुक अराजकतामा गएको छ त्यसमा राजनीतिक दलहरूले नियन्त्रण गर्न नसक्ने राजनीतिक दलहरूको कमजोरी छ भोलि हामी सत्तामा गए पछाडि सूचना प्रविधि ऐन र सोसियल मिडियासित सम्बन्धित ऐनलाई जुन हिजो गोकुल बास्कोटाजीको पालामा ल्याउनु खोजेको थियो त्यसलाई इनफदेखि लिएर चाहिँ नि अकुपाई बालटारका नाउँमा अनेक नाउँमा त्यसलाई रोक्ने प्रयत्नहरू गरियो भोलि एमाले सरकारमा जाँदा यस्ता खालका विधेयकहरू ल्याउनेछ र यस्ता खालका अराजक तत्त्वहरूलाई नियमन गर्ने कुरा र नियन्त्रण गर्ने कुरामा भूमिका खेल्नेछ मूल रूपमा गठबन्धनले गरेका भ्रष्टाचार अपराध
जे खालका गतिविधि छ त्यसको विरुद्ध हुन्छ। प्रवृत्तिका रूपमा मैले अहिले पनि भने पुनरुत्थानवादी प्रवृत्ति र पपुलिस्ट प्रवृत्ति जुन ढङ्गले जनतालाई भ्रम फिर्जाउन आइरहेको छ उनीहरूको चाहिँ हामी त्यसलाई चाहिँ नि जनतालाई सचेत गराउने ढङ्गले उनीहरूले जुन खालका भ्रमहरू फिजाएका छन् त्यसलाई तोड्ने हिसाबले भूमिका रहन्छ। हाम्रो शक्ति प्रदर्शन भन्ने चाहिँ मूलभूत रूपमा यथास्थितिवादी र वर्तमान सत्ता गठबन्धनको विरुद्ध नै हुन्छ र प्रविधिगत हिसाबले त्यस्ता प्रविधिको विरुद्ध पनि हामी आन्दोलन केन्द्रित गर्छौँ। अब त्यस्तो भ्रम फिजाउनेमा त तपाईँहरूकै पूर्व नेताहरू पनि हुनुहुन्छ होइन, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँहरू चाहिँ राजा चाहियो भनेर अगाडि आउनु भएको छ। अनि केपी शर्मा ओलीलाई चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचारीको बहार पनि दिनुहुन्छ होइन। त्यही गरेर अब एमाले भित्रका अरू नेता पनि फुत्त उफ्रिँदै हामीलाई राजा चाहियो भनेर उफ्रियो भने के भन्नुहुन्छ? अब राजा चाहियो अथवा ज्ञानेन्द्रको अनुहार गरेर मान्छेलाई प्रधानमन्त्री बनाउनु पऱ्यो भने त छँदैछ नि, ज्ञानेन्द्रको नाममा पार्टी खोल्नु पऱ्यो। अब हाम्रा पूर्व नेता लागे जस्तो वर्तमान पनि कोही लागेको छन्, तिन तिनको पार्टीको नेता बन्न पऱ्यो होइन। विगतमा बनेको थियो त, विगतमा एमालेका आँसित जोडेका धेरै मान्छे राजाको मन्त्री परिषदमा गएकै थिए। विगतमा चाहिँ हाम्रो अनुराधा कोइरालादेखि लिएर होइन हाम्रो उपेन्द्र देवकोटा जो बितेर जानुभयो उहाँहरू त्यहाँ जानु भएकै थियो। विभिन्न विज्ञहरूले चाहिँ महिला मन्त्रीदेखि स्वास्थ्य मन्त्री खाएकै थिए होइन। राजाको शाही काल पनि त देखेकै थियो नि, ज्ञानेन्द्रको शाही काल अध्यक्ष मण्डल हुनु भएकै थियो। तुलसीगिरी जस्ता मान्छेले श्रीलङ्काबाट ल्याउनु भएकै थियो होइन। ज्ञानेन्द्रले योभन्दा अगाडि धेरै कुरा गरिसक्नु भएको थियो। त्यही भएर ज्ञानेन्द्रले कुनै नयाँ चमत्कार र चटक गर्नु होला भन्ने लाग्दैन। 6 वर्ष उहाँले रटना गर्नु भएकै थियो। अब अहिले पनि ज्ञानेन्द्रको नाउँमा राज्यका स्रोत साधन र शक्तिहरू दुरुपयोग गर्न पाइन्छ र विभिन्न ठुल्ठुला पद खान पाइन्छ भन्ने कसैलाई लागेको छ भने त ज्ञानेन्द्रलाई शिरमा राखेर पार्टी खोलेर अगाडि बढ्दा भयो नि, त्यो त कसैले रोकेकै छैन नि। दुर्गा प्रसाद त सबैभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली तपाईँ पनि हो भन्नुहुन्छ क्या? ठिक छ, अब भनेर भएन। मदन भण्डारीले एउटा प्रसङ्गमा भन्नुभएको थियो, कुरोले चिउरो भिज्दैन सम्धि, चिउरो भिजाउन दही चाहिन्छ, नभए दुध चाहिन्छ, केही नभए पानी चाहिन्छ। त्यही भएर कुरोले चिउरो भिजाउने सम्धिहरूलाई केही भन्नु छैन। कुनै तथ्य प्रमाण छ भने हामीमाथि उठाइएका हरेक प्रश्नको जवाब दिन हामी तयार छौँ। मेरो अन्तिम प्रश्न एउटा, यो अन्तिम प्रश्न, युवा सङ्घ चाहिँ फागुन 1 गतेको लागि चाहिँ जुन किसिमले दुर्गा प्रसादले आन्दोलन घोषणा गरिराख्नु भएको छ, युवा सङ्घ चाहिँ डराएको हो अब त्यसो भए 1 गते नै कार्यक्रम चाहिँ घोषणा गर्नको लागि? अब सडकमा कहाँ बौला कुकुर बौलाउँदै हिँड्छ भन्ने कुरा युवा सङ्घको जिम्मा होइन। त्यो बौला कुकुरलाई नियन्त्रण गर्ने कुरा अब बालेन जस्ता मेयरहरू छन् काठमाडौँमा होइन, धरानमा हर्के जस्ता छन्, अब रवि लामिछाने जस्ता साथीहरू पनि छन् त्यस्ता बढी वाच गर्ने ठाउँमा होइन। युवा सङ्घ नेपाल चाहिँ अहिले पनि भने मैले जनजीविकाका सन्दर्भमा नेकपा एमाले गर्ने आन्दोलन सशक्त ढङ्गले लाग्छ र फागुन 11 गते हाम्रा नेता कमरेड केपी ओलीको नाउँमा चाहिँ हामीले ए डिभिजन लेभलको चाहिँ नि विशाल फुटबल गेमको आयोजना गर्दैछौँ। हामी त्यसैको तयारीमा लागेको छ राष्ट्रिय युवा सङ्घ नेपाल। त्यसो हुँदाखेरि कहाँ कता बौला कुकुरहरू छन् भन्दै त्यो चाहिँ नगरपालिकाले खोल्दा, पुलिसले खोल्दा, त्यो चाहिँ युवा सङ्घ नेपालले खोल्दैन। मङ्सिर 7 गते पुनरुत्थानवादी शक्तिहरूका विरुद्ध र हाम्रो पार्टीका विरुद्ध भ्रम फिजाउने तत्त्वहरूको विरुद्ध र सरकारका विभिन्न खालका मङ्गी भ्रष्टाचार र अन्य अनियमितताको विरुद्ध हामीले कार्यक्रम गरेका थियौँ। अब हाम्रो कार्यक्रममा के तत्त्वहरू सिङ जुदाउन आएका थिए, तिनका सिङ भाँच्यो भन्ने लाग्छ हामीलाई चाहिँ। अब फेरि पनि हाम्रो कार्यक्रममा कसैले सिङ जुदाउन आयो भने त हामी सिङ भाँच्न पर्ला, नत्र हामी चाहिँ कसका के कार्यक्रम छ भन्दै कहाँ को बौलो हिँडेको छ भने खोज्दै चाहिँ हामी हिँड्दैनौँ। एउटा अनलाइनले तपाईँको विरुद्ध एउटा समाचार देखाएको छ, अलिक अगाडिको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकामा 12-13वटा बैङ्क ठगेर आएको आरोप तपाईँ लगाउनु भएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ, हो साँच्ची? अब यो मैले लगाएको आरोप होइन, उहाँकै व्यापारिक सहयोद्धा साथी अस्ति आउनुभयो, उहाँले चाहिँ एउटा पाकिस्तानीको बेकरी क्याफेमा म्यानेजरको रूपमा घन्टाको $10 उहाँले लिनुहुन्थ्यो, $10। उहाँले $1 लाख कसरी कमाउनु भयो, उहाँले विभिन्न बैङ्कहरूसँग कारोबार गर्नुभएको थियो। ती बैङ्कका कारोबारहरू सबै उहाँको चाहिँ ड्यू छ, पैसा तिर्नु भएको छैन। उहाँका चाहिँ नि श्रीमतीका 2टा बच्चा, गर्लफ्रेन्डको एउटा बच्चा उहाँले अमेरिकामा पढाइरहनु भएको छ, त्यो दायित्व सिर्जना भएको छ। मैले नै अमेरिकी नागरिकता त्यागी भनेर पासपोर्ट लगाएर बुझाउनु भयो। अमेरिकी नागरिकता त अर्कै प्रकृतिको हुन्छ, अमेरिकी नागरिकता उहाँले त्याग्नु भएको छैन। अमेरिकी सरकारले त्यो नागरिकता नत्यागिकन उहाँलाई चाहिँ नागरिक होइन भन्न मिल्दैन। उहाँ अमेरिकी नागरिकै हो अहिले पनि। त्यसै गरी उहाँले यो सहकारीका प्रकरणमा पनि एमएलएसीमा गएर जीवी राईलाई भेट्नुभयो। अहिले के अरे इन्टरपोलले सूचना जारी गरिसके पछाडि
अब जीबी राई इन्डियामा छ भने पनि सुनिन्छ। जीबी राईले चाहिँ नि अर्कै पासपोर्ट बनाएर अन्तै गयो अरे, इन्टरपोल नभएको मुलुकमा गयो भने पनि सुनिन्छ। अनि इन्डियामा रविजी आकर्षित जानुभयो। अब रवि लामे छानेको डिटेल जुन के अरे अडिट हेर्ने व्यक्तिलाई समातेर सरकारले डिटेल अडिट रिपोर्टको डाटा हेरेको छ। त्यसमा 27 करोडभन्दा बढी चाहिँ रवि लामे छानेको लेनदेनको कुरा भन्ने कुरा आएको छ। ग्यालेक्सी टेलिभिजनको एमडी हुँदा सामान खरिद प्रकरणदेखि त्यसमा 13-14 करोडभन्दा बढी घोटाला भएको भन्ने कुरा आएको छ। उहाँले आफ्नो तलब आफैले 5 लाख घोषणा गर्नुभयो भन्ने कुरा आएको छ। उहाँले गुड विल सेयर भन्नुभएको छ। यो गुड विल सेयर भन्ने कुरा नेपालको कुन कानुनले चिन्छ? अरू पार्टीका नेताले खाएका भए त्यो चाहिँ सुँगुरले आजी खाएको जस्तो भनेर तपाईँ न्युज बनाउनुहुन्थ्यो। अब रविजीले खाएपछि मयुरले चाहिँ नि एकदम मकै खाएको जस्तो व्याख्या भइरहेछ होइन। अब यो कमिसन खाने, घुस खाने, 15% सेयर लिने, 20% सेयर लिने, त्यो सेयरले बाबत काहीँ कर नतिर्ने। म उद्योग मन्त्री हुँदा कम्पनी रजिस्ट्रार कार्यालयलाई अनलाइन प्रविधिमा लगेको कारणले त्यतिखेर अनलाइन पेमेन्टदेखि लिएर डिजिटल सिग्नेचरदेखिका सबै प्रावधानहरू ल्याउने कुरामा भूमिका खेलेका हुनाले आज क्युआर कोडदेखि लिएर बैङ्कका चाहिँ नि डिजिटल ब्याङ्किङ प्रणालीमा जाने एउटा स्थिति बन्यो। त्यो कारणले त्यो गुडविल सेयर मार्फत लिएको पैसा फिर्ता लिनको लागि क्यास लिन पाइएन, किनभने कम्पनी रजिस्ट्रार कार्यालयले मानेन। त्यही भएर 1 करोड 80 लाख रुपियाँ बैङ्कमा राखियो। अनि त्यो बैङ्कबाट चाहिँ फेरि त्यही गोर्खा मिडिया कि कहाँ लगियो। अनि कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ बैङ्क स्टेटमेन्ट देखाइयो। त्यसबाट के बुझिन्छ भन्दाखेरि कम्पनी रजिस्ट्रारलाई देखाउनको लागि ब्याङ्क स्टेटमेन्ट देखाइयो, पैसा चाहिँ नगदमा लियो, क्यासमा लियो। यसबाट चाहिँ नि ठगी मात्र होइन, यसबाट कृत्य मुद्दा समेत जालसाजी, कृत्य जालसाजी मुद्दा समेत प्रभावित हुन्छ। त्यसो भएको हुनाले म चाहिँ बाटो छु, भयहरूका सबै लाटा छुन् भन्ने ढङ्गले रविजीले जुन अभिव्यक्ति दिइरहनु भएको छ यो बेठीको भन्ने मेरो निष्कर्ष हो। यसमा नेपाल सरकारले सत्य तथ्यलाई उचित ढङ्गले छानबिन गरोस्। असङ्ख्य प्रश्नहरू मार्केटमा उठेका छन्, असङ्ख्य विषयवस्तुहरू सम्बन्धी मान्छेहरूले निकालेका छन्। त्यसो भएको हुनाले दुधको दुध पानीको पानी हुने ढङ्गले छानबिन गरोस्। अब यही सन्दर्भमा तपाईँहरूको सहयोगका शम्भु भाइ होइन एकदम प्रत्यक्ष लाइभ अन्तर्वार्ता दिएर लाइभ चाहिँ भिडियो देखाएर आत्महत्या गरेका छन्। त्यो विषय पनि अदालतले कहाँ पुऱ्यायो होइन। त्यसै गरी ड्राइभर पनि राति 3 बजे मरेका छन् चुनावको दौरानमा। यस्ता सबै विषय चाहिँ एउटा पपुलिस्ट शक्ति भएको आधारमा सोसियल मिडियालाई दुरुपयोग गरेर फेक आइडियाहरू भएका आधारमा र 200-400 मान्छेलाई गाली गर्न लगाएर ओहो यसको विरुद्ध बोल्यो भने त गाली खाइन्छ भन्ने आधारमा चुपचाप र गुमनाम हुने स्थिति नबनोस्। यो विषय छानबिन होस् भन्ने मेरो विषय हो। हस् धन्यवाद।